हेलो गाइज, वेलकम ब्याक। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। इट्स योर बोय दिपेन थापा, अल द वे फ्रम क्यानाडा। अहिले चाहिँ यता बिहानको लगभग 1 बजे छ होइन, तर दिन कस्तो विरक्त लाग्दो छ हो। कोही छैन वरिपरि, बाफ्रे बाफ्रे कोही छैन। अनि आज चाहिँ म चाहिँ एक्लै यसो बाहिर डुल्न जान्छु। आज फेरि साथी काममा गर्छ क्या, त्यही भएर साथीलाई लानु हुँदैन। तपाईँ अब एक्लै डुल्न जान्छु। हिजो कलेजको कामसम्म सकियो है, त्यो के गर्नुपर्ने सबै गरेँ, तर ब्याङ्क खाता खोल्न चाहिँ मिलेन। त्यो भोलि मिल्छ डाइरेक्ट। सो या हेरि स्टप साइन, त्यही भएर मलाई के भन्न मिल्दैन। दिस इज फर द भेकल। अलिक हल्का इङ्ग्लिस हान्दिएँ त मैले त। सो या अब चाहिँ म चाहिँ उता पार्कतिर जान लाग्यो, किनकि अहिले केटाहरू पनि सुत्दैछ अनि म एक्लै के गर्ने भयो अरे, त्यसैले म अहिले पार्कमा जान लाग्यो। सो ये अनि क्यानाडाको रुख म्यापल ट्री जताततै हरेक ठाउँमा पाइन्छ हो यस्तो त यार, जताततै। अनि कोही देख्दिनँ म त, कोही देख्दिनँ नेपालमा भयो है, यता छिमेकी त ओ आन्टी ओ कोलाई बोलाउने कोही छैन यार, छ्या झ्याल लाग्दा। टुकुन टुकुन एक्लै हिँड्दै जान्छु। अनि मैले चाहिँ यत्रो दिन किन भिडियो नहालेको भन्दाखेरि चाहिँ, के तपाईँहरू स्पोर्ट एक्सप्लोरर हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँहरू घरमै बसी बसी गेम हेर्दै प्रिडिक्ट गर्दै राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सिम्पली भन्नुपर्दा यु क्यान डबल द इमोसन एन्ड अर्न मोर मनी। मेलबेटको चाहिँ इन्टरनेसनल लाइसेन्स र टन्ने क्लाइन्टहरू पनि भएकोले तपाईँहरूले घरमै बसी बसी धेरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यो एपमा चाहिँ तपाईँहरूले गेम प्रिडिक्ट गरेर कुन टिमले कति गोल हान्छ भनेर आफ्नो नलेज युज गरेर धेरैभन्दा धेरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अनि यहाँ टन्ने स्लट गेमहरू पनि छ, अनि तपाईँहरूले ब्रिक गेम खेलेर टन्नै बोनस पाउन सक्नुहुन्छ। त्यो छिटोभन्दा छिटो गरेर रजिस्टर गर्नुहोला, लिङ्क चाहिँ कमेन्टमा पिन गरिदिएको छु। अनि रजिस्टर गर्ने बेलामा मेरो यो प्रोमो कोड हान्नुभयो भने तपाईँले 1,06,000 इन्स्टेन्ट बोनस पाउन सक्नुहुन्छ। सो या चेक इट आउट गाइज। प्लेनमा कहिले चढेको थिएन म है, फर्स्ट टाइम चढेको। त्यसपछि आमामामा के भन्नु र कति डराएको थिएँ भनेर म होइन, अनि दुई दिन भयो कि म यहाँ आइपुगेको होइन, दुई दिन भएर स्टिल मलाई त्यो प्लेनमा हुन्छ नि, त्यो प्लेनमा बसेको जस्तो फिल भइरहेको थियो, हल्लिरहेको छ यताउता, कस्तो शीतल छ। त्यही भएर मैले चाहिँ भिडियो बनाउँदै बनाएन, अलि अलि दिन चाहिँ रेस्ट हान दिएँ। अनि हाम्रो घरबेटी दाइ फेरि उस हुनुहुँदो रहेछ, नेपाली हुँदो रहेछ, हुनुहुँदो रहेछ, एकदम फ्रेन्डली हुनुहुन्छ। जिब्रा क्रसिङ यति धेरै छ, मैले कुनबाट कटाउँ, म उहाँ पार्कमा जाने हो। दुइटा साह्रै दुइटा त काट्नु काट्नु म यताबाट जान्छु। बाटो पनि सुनसान छ यार, अहिले त यस्तो छ, भोलि पछि विन्टरमा कस्तो हुन्छ होला यार। ए अनि भिडियो किन नबनाएको, सिधा मुद्दामा जाऊँ न होइन। अब म यहाँबाट चाहिँ बिस्तारा एयरलाइन्समा गएको थिएँ, फर्स्ट टाइम थियो म चढेको चाहिँ, कस्तो डर डर पनि लागेको थियो, कस्तो कस्तो भइरहेको थियो। अनि त्यसपछि चढेँ म सिधै गएँ, अनि त्यसपछि केटाहरू पनि थियो होइन, केटाहरू चाहिँ डोमेस्टिक चढिरहेको थियो, अब आफू चाहिँ कहिले चढेको थिएन, अनि फर्स्ट टाइम इन्टरनेसनल ठोकिदिएँ मैले। अनि के थियो भने चाहिँ टेकअफ हान्ने बेलामा, कि टेकअफ हान्ने बेलामा कस्तो नर्भसनेस भइरहेको थियो, क्या डरा जस्तो भइरहेको थियो। अनि टेकअफ हान्ने बेलामा त ओहो बयानै गर्न सक्दिनँ कि म कस्तो डराएको थिएँ, मलाई कस्तो फिल भएको थियो भनेर। ओ माई गॉड गाइस, स्क्वायरल स्क्वायरल यस्तो, यता त तार तारमा नि स्क्वायरल हिँड्छ अहिले, बेला राम्रो राम्रो सोया हेर्नु न गाइस, स्क्वायरल टुकुन टुकुन हिँड्दा छ। सो यहाँ देखाउनु हुँदा फेरि अगाडि मान्छे हो, यताको नियम के छ कसो, प्राइभेसी है। अब ड्याङ्गै अब मैले झुकेर उनीहरूको भिडियो, मेरो भिडियोमा उनीहरू देखियो भने चाहिँ अनि मलाई पुलिस केस हालिदियो भने चाहिँ भइहाल्यो नि है। चिल ठाउँ छ पार्कमा चाहिँ, यता त कस्तो हुन्छ नि, अब यहीँ ठोक्किए मात्रै, ठोक्किए नि बोल्दैन हौ मान्छेहरू त, कसैले कसैलाई बालै नदिने के, बालै नदिने जे आफ्नो काममा। हिजो म कलेज गएको थिएँ होइन, अनि बसमा साइडमा मान्छे थिए, सबै घोप्टो परेर कि सबै आफ्नो आफ्नो मोबाइलमा हेरेर बिजी, कसैले कसैलाई बालै नदिने यस्तो थ्यात्यार। नेपालमा भएको भए त बसमा त कमसेकम कता जाने के हो कता हुन्छ, यहाँ त केही छैन त्यस्तो। अब अहिले चाहिँ म दुई दिन भयो भर्खर आएको, अनि वरिपरि बुझ्दैछु के कसो हो,
हिजो कलेज गएको है, आमामा कलेजको भिडियो त बनाएन, कुन दिन बनाउँछु म। तर त्यहाँ चाहिँ के थियो भने, कलेज हो कि के त्यो ठुल्ठुलो अपार्टमेन्टहरू हो कुन्नी हो, ये भगवान्, म त दिमाग घुमेर क्लासरुम पनि चिनेन। अब त्यहाँ गएर अब कहाँ खोज्ने होला, कहाँ खोज्ने होला, बाफ्रे बाफ्रे, त्यत्रो छ कि स्कुल पनि यार, हुन त त्यसै 18 लाख त तिरेन कलेजको, त्यही भन्नु तर त ओपरै ठुलो यार, आमामा के थिए पार्क यस्तो छ है, मिठो छ नि। ओहो धारो पनि के साह्रो गुन्या रे, मलाई मात्र हो कि हो कि, यताको मान्छे त ढुक्क जाँगेमा टी सर्टमा हिँडिदिएर है, उत्यो त उत्यो त है, ध्यान त मिल्दैन। अनि यहाँ बसिरह ला जाडो भयो त, हिजो पानी पऱ्यो त्यही माथि, बेलुका बेला अलिअलि पानी परिरहेको थियो, त्यही भएर नि होला जाडो भयो, अहिले त पुरै जाडो भयो यार। अब बाहिर बाहिर भिडियो बनाउनलाई भन्थे अरे, ओ कहाँ सक्नु कहाँ सक्नु हो कहाँ सक्नु, जाडो भयो। यताको मान्छेहरू त कति धनी हो क्या, कति धनी हो यार, घरै पछि गाडी ड्याङ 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 ड्याङ, घरै पछि गाडी ठड्ड्या यार, आम्मामामामामै। अब चाहिँ म सिधै घर जान्छु, सक्दिनँ यस्तो जाडोमा बस्नलाई। खासमा अहिले अब वरिपरि घुमेर अब भिडियो बनाउँला भने के अरे, अब मान्छेहरूको यता चाहिँ अलिक प्राइभेसी बढी रहेछ, अब हुन्छ नि, अब क्या, अब मैले भिडियो बनाएर अब म झुक्किएर उता देखाइदिएँ भने चाहिँ उनीहरूले अब एक्सन लिन मिल्दो रहेछ यता चाहिँ। हुन त उता नेपालमा नि मिल्थ्यो, तर यता चाहिँ सिधै पुलिसलाई उसो गरिदिँदो रहेछ। त्यही भएर चाहिँ म अब सिधै घर जान्छु, अनि घरमा के कस्तो म देखाउँछु ल। मा कुरी यता त ला जाडो भयो, सिधै ब्ल्याङ्केटमा घर घुम्छिने, यत्रो बाटो छ है, यत्रो बाटो छ ओफो। तर कोही पनि बाहिर निक्लिन, के साह्रो गुम्सेको वरिलाई, मान्छेहरू यताको मान्छेहरू भित्र बसेर धेरै गोरो हो कि यार, अति नै। म चाहिँ अहिले घर आइसकेँ, यो चाहिँ हाम्रो घर हो कि है, ल गाइजहरू, हामी चाहिँ बेसमेन्टमा बस्छौँ, पाँचजना छौँ, अहिले छजना छ भनौँ न, अनि एकजना केटा चाहिँ पछि सिफ्ट हुने अरे, त्यही भएर अहिले त छजना आज सानिरहेको केटाहरूले। घरको मेन इन्ट्रान्स चाहिँ यो भयो क्या अरे होइन, तर हामी चाहिँ यताबाट छिर्छौँ किनकि हामी बेसमेन्टमा बस्छौँ नि त, त्यही भएर। अनि ठ्याक्क उताबाट आउँदा चाहिँ केही छैन, अनि यतापट्टिबाट आउँदाखेरि चाहिँ यो छ है मूर्ति, आर न के हो यो, यो मूर्ति हो, यो चाहिँ काठ के हो, रुख हो, वाट एभर के आर न, जे भए पनि जे राम्रो छ, घर घर घरको डिजाइन, घरको घरलाई राम्रो देखाइरहेको छ भनौँ न, अगाडि त अरूको त कसैको छैन, यस युनिक। ठ्याक्क आएको बित्तिकै चाहिँ यहाँ दुइटा चेयरहरू छ होइन, जसमा चाहिँ यसरी मजाले आनन्दले चेयर हानेर टक्क यसरी खुट्टा सुट्टा राखेर होइन मस्ती लान्न पाइन्छ। अनि यहाँबाट उठेर यता सिधै गयो भने चाहिँ यहाँ ब्याग हेर जाने बाटो छ होइन, लक पनि यहाँ बवाल छ यार। ठ्याक्क यो तर्को देखि ढोका खोलियो, आम आइटम छ नि त, त्यसपछि ठ्याक्कै आएको बित्तिकै यहाँ भाउजूले यहाँ तरकारी लगाउनुहुन्छ होइन, जसलाई गोलभेडा छ होइन, अनि यता खुर्सानी छ भित्रभित्र, जे राम्ररी लगाउनु भएको छ भाउजूले यहाँ खुर्सानी, के चिल्ली पेपर के भन्छ यसलाई, यो चाहिँ स्टोर रुम टाइप छ, यहाँभित्र चाहिँ खाली त खाली नै छ, यहाँ के राख्नु होला सायद होइन। अनि यहाँ चाहिँ सोफा छ विदाउट दाई भाउजूको पर्मिसन, यहाँ नट अलाउड। यता चाहिँ थियो दाई भाउजूको एउटा बच्चा छ क्या है, एउटा बेबी छ थियो, यो चाहिँ उसको लागि छ अब, यो खेलाउनहरू हो जुस। ब्याकयार्ड पनि एकदम बवाल छ, ल अब सिधै भित्र अब रुम टुर हान्दिउँ है त। यो चाहिँ ढोका भयो क्या होइन, यो टाइपको खोलेर, यहाँ चाहिँ अर्को ढोका छ, यस्तो बटनवाला छ क्या होइन, लक्यो। यताको हामी चाहिँ यो बेसमेन्ट भयो भने चाहिँ तल जाने भयो, यता चाहिँ केटाहरू जुत्ता स्टोर गर्छ। ठ्याक्क तल झर्ने बित्तिकै चाहिँ हाम्रो राइटमा रहेको छ मिरर, मिठो है, एकदम ठुलो मिरर छ, अनि यसको पछाडि चाहिँ क्लोजेट भयो, ज्याकेट स्याकेट के छ, म्यानेज वेमा राखेको छ केटाहरूले। अनि यहाँ चाहिँ लिभरपुलको लोगो नै लोगो छ, किनकि यहाँ बस्ने एउटा राजन भन्ने साथी छ, ऊ चाहिँ लिभरपुलको डायर फ्यान है यता पनि। अनि आएको बित्तिकै चाहिँ यहाँ चाहिँ दुइटा सोफा छ होइन, रेस्टुरेन्ट एकदम गचक गचक छ, यो जियोस् ठ्याक्कै, यो सोफाको माथि चाहिँ टाइम छ होइन, अनि केटाहरू चाहिँ यही टाइम हेर्दा टाइम अनुसार टाइम अनुसार चल्नु पऱ्यो नि त्यता होइन सर, त्यही भएर चाहिँ ठ्याक्कै मेरो इन्ट्रेस्टमै ठ्याक्कै इन्ट्री भएको बित्तिकै चाहिँ हो। अनि यो चाहिँ लाइट कस्तो भयो लाइट हो है, अनि ठ्याक्कै यहाँ चाहिँ किचन छ है, किचन पनि राम्रो छ, यता टिभी छ, केटाहरूले राति यहाँ खाना पकाउँछ डिक्टी डिक्टी, अनि यो ओभन भयो, हाम्रो यो ग्यास भयो, ग्यास पनि बवाल आइटम आइटम खाले छ। अनि चाहिँ कहिले छुट्टो छुट्टो साथीहरूको, यो एउटा साथीको, एउटा साथीको, यो एउटा साथीको, यो एउटा साथीको, आफ्नै उस छ, आफ्नै सामान, आफ्नै। अनि हाम्रो फ्रिज हेर्दा त के कस्तो छ, नतर्सिमै अब मेरो त केही छैन केटाहरूको सामान, यो
ट्याक्क किचनबाट निक्लेको बित्तिकै सिधा चाहिँ हाम्रो के छ भन्दाखेरि यो वासिङ मेसिन भयो अनि यो चाहिँ ड्रायर भयो ड्याङ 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 घोल्ने अनि यता चाहिँ एकैछिनमा साइड अनि त्यसपछि ट्याक्क निक्लेको चाहिँ यता यता चाहिँ वासरुम छ हो वासरुम पनि मिठो छ हो दामी दामी छ यता उस भयो यता बाथरुम भयो यता चाहिँ टोइलेट अनि अब निक्लिनु बित्तिकै सिधै मेरो रुम छ म मेरो चाहिँ के भन्नु र केटाहरूको रुम अहिले मिस टाइममा बसेर लाइट लाइट पनि मिठो छ नि लाइटिङ पनि है आम्मा हो यहाँ चाहिँ दुईजना साथीहरू सुत्छ म चाहिँ अहिले यहाँ तल सुत्छु किनकि अहिले छोडे होइन नि त साथीले त्यही भएर अनि त्यही भएर चाहिँ म अहिले भुइँमा सुतिरहेको छु लाइटिङ पनि मिठो हानिरहेको रहेछ केटाहरूले यो निलो रातो के बोल्छ है आफूले त कहिले थाहा थिएन के गर यस्तो बारेमा है कहिले पनि टाइम थिएन जस राति सुत्ने बेला चाहिँ बवाल देखिन्छ लिभरपुल फेरि लिभरपुल यत्तिकै चाहिँ हुनुपर्छ फ्यान केटाहरू अनि यो दुइटा चाहिँ क्लोजेट भयो केटाहरूको है यहाँ लुगाहरू राख्छ यता सामानहरू अब त्यही त हो मम्मी बाबा हुनुहुन्न है अब केटाहरूले अब केटाहरूले केटाहरूको पानी त्यही त हो म पनि त्यही सबै त्यही त हो है कसले कसले स्याहार्छ र लुगा है झ्यानु लुगा लगायो फाल्यो त्यसपछि फेरि त्यही माथि केटाहरू झन् काम गर्छ अझ कलेज सुरु भएपछि झन् भ्याइ नभ्याइ हुन्छ यो हाम्रो रुम भयो क्या अरे अनि यता चाहिँ अर्को रुम छ अनि यता केटाहरूको यता यहाँ पनि तिनजना सुत्छ यहाँ एकजना ब्रदर यहाँ मेरो साथी अमिन ओ के छ अमुल ब्रदर उसलाई चाहिँ चिसै लाग्दैन ऊ चाहिँ भुइँमै सुत्दिन्छ यार मर्निङ यार अनि ऊ चाहिँ तिमी के पढेको अरे साथी भन्दा एकछिन के एक्ज्याक्टली मलाई आएन कि ऊ के पढेको तर यस्तै एयरक्राफ्ट मेन्टेनेन्स हो कि के हो होइन यता उसको पिसीहरू हो उसको सेटअपहरू आममा त्यसै यत्रो कोर्स त चुज गरेको होइन मान्छेले अब उठ्न सक्दैन भनेर यस्तो भुइँमा सुत्दिन्छ चिसोमा यार के अन्न र केटाहरू फुल्ली डेडिकेटेड छ पढ्नलाई आएको केटाहरू त यहाँ ल त्यही अरू त केही छैन देखाउनलाई त त्यति नै भयो हाम्रो होम टुर जुस राम्रो छ अनि दाइले चाहिँ बिहान यता के मिलाउनु भयो त्यही के अरे त्यही हो त्यति नै थियो हाम्रो होम टुर है धेरै केही छैन देखाउनलाई बेसमेन्ट त तिनवटा कोठा किचन बेडरुम वासरुम त्यति देखाउन भ्याइसक्यो है त्यही हो मैले खास अब बाहिर घुम्दै हिँडेर भिडियो बनाऊँ भने पनि अहिले त मेरो प्रेस्टो कार्ड हुन्छ कि त्यो हुन्छ नि गाडीमा हिँड्दाखेरि अब कलेजबाट भाउचर दियो भने चाहिँ त्यो फ्रीमै हुन्छ अहिले चाहिँ दिन त पाउनु त पायो तर सेप्टेम्बर 1 अरे होइन त्यो भनेको 2-3 दिन बाँकी छ अनि हिजो कलेजतिर गएको अनि एकै दिनमा त्यो कति $7 गयो क्या अरे एकै दिनमा अनि त्यही भएर अनि म त्यो बाहिर निक्लेको नि त होइन है त चुतिया भन्नु होला है हुन त हो अब छँदै छैन त अब पैसा बचाउनु पऱ्यो नि त है न काम पाखा भर्खर आएको छ अनि त्यही भएर चाहिँ अहिले कतै गएँ होइन अनि जब त्यो भाउचर एक्टिभेट हुन्छ नि होइन त्यति बेला चाहिँ बल्ल चाहिँ म बाहिर घुमेर भिडाउँछु फिलहालको लागि चाहिँ हल्का त्यही हो र आजको लागि यति नै भयो क्या गाइज होइन अनि जस धेरै दिनपछि भ्लग हालेको लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै यो ब्लग यहीँ अन्त गर्छु हस् त बाई बाई।